नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउने। विशेष गरिकन आजको यस सेवाकाईमा परमेश्वरले मलाई एउटा विषय दिनुभएको छ अथवा एउटा थीमलाई मैले टिपेर ल्याएको छु, एउटा टपिकलाई आज मैले लिएर आएको छु, जो आजको सेवाकाईको विषय भनौं अथवा थीम चाहिँ हाम्रो के रहनेछ भन्दा हुँदै चाहिँ स्पिरिचुअल ब्लाइन्डनेस, आत्मिकी अन्धपन। हामी थोरै समय यो आत्मिकी अन्धपनको सम्बन्धमा हामी हेर्नेछौं परमेश्वरको वचन बाइबलबाट। विशेष गरिकन हामी जान्दछौं यस पृथ्वीमा अन्धो भएर जिउनु जतिको साह्रो, अन्धो भएर बस्नु जतिको गाह्रो कुरा चाहिँ आज जसले आजका दिनसम्म अन्धो भएका छन् अथवा उनीहरूले आँखा देख्दैनन्, उहाँहरूलाई कति असुविस्ता भएको छ, कति साह्रो परेको छ, उहाँलाई तपाईँ र मैले सोद्धा हुँदै उहाँले तपाईँलाई मलाई बताउँदछ। र तपाईँ र म पनि जो जति पनि मान्छेहरू, तपाईँ र मेरो आँखा छ, हामीले देखिराखेका छौं, आफूले आफूलाई एकचोटि गम्भीर भएर सोचेर हेरौं कि तपाईँ र म अन्धो भएर रह्यौं भने अथवा तपाईँ र म अन्ध अनि अन्धी बन्यौं भने चाहिँ तपाईँ र मलाई कति गाह्रो पर्छन् भन्ने कुरोमा तपाईँ र म कति पनि दुई मत तपाईँ र म बन्दैनौ। र यस पृथ्वीमा जिउँदा, यस पृथ्वीमा जन्मिकन अन्धो भएर जिउनु अति गाह्रो, अति साह्रो, अति तितो र अति नमिठो कुरा हुन् भनिकन तपाईँ र म दृढ प्रकारले तपाईँ र म भन्न सक्छौ। यद्यपि तपाईँ र म आज हाम्रो मण्डलीमा, हाम्रो सारा विश्वव्यापी मण्डली परिवारमा विशेष गरिकन बाहिरी अन्ध नभएका मान्छेहरू त धेरै कमै पाइन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो सबैको असल आँखाहरू छन्, असल भिजनहरू छन्। आज हामीले संसारका सबै सुन्दर दृश्यलाई तपाईँ र मैले देख्छौं, यस पृथ्वीका सुन्दर जग्गाहरूलाई तपाईँ र मैले देखिराखेका छौं। यो अति असल कुरा छ, यो अति राम्रो कुरा छ। तर परमेश्वरको वचन बाइबलमा जब तपाईँ र मैले निहार्दै तपाईँ र मैले लिएर जान्छौं, शरीर आँखा भन्दा पनि चाहिँ आत्मिकी आँखा जब मान्छेको चाहिँ बन्द हुँदो रहेछ नि, यो चाहिँ अत्यन्तै साह्रो, अत्यन्तै गाह्रो कुरा चाहिँ परमेश्वरको वचन बाइबलबाट आज हामी देख्न सक्दछौं। यसै कारण परमेश्वरको कतै पनि हृदयको यो चाहना होइन कि तपाईँ र म चाहिँ स्पिरिचुअल ब्लाइन्ड भएर बसेको, आत्मिकी अन्धो भएर बसेको, आत्मिकी लङ्ग्रो भएर बसेको परमेश्वरले चाहना गर्नुहुन्न। तर दुःख लाग्दो कुरा यी दिनहरूमा परमेश्वरको वचन बाइबलमा पनि तपाईँ र मैले देख्छौं, यस्ता कयौं मानिसहरू छन्, यस्ता कयौं प्रभुका दासहरू छन् जसले चाहिँ परमेश्वरसँग हिँड्दा हिँड्दै पनि, परमेश्वरसँग बस्दा बस्दै पनि, परमेश्वरको आवाजलाई सुन्दै सुन्दै पनि, सेवा गर्दा गर्दै पनि आज उनीहरू चाहिँ आत्मिकी अन्धो अवस्थामा उनीहरूले सेवा गरेको हामी पाउँछौं। उनीहरू स्पिरिचुअल ब्लाइन्डनेस अवस्थामा चाहिँ उनीहरू हिँडेको कुरा आज हामी पाउँदछौं, उनीहरू गएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले देख्दछौं। यसैले परमेश्वरको हृदयको चाहना छैन कि तपाईँ र म परमेश्वरको सेवा गर्दा गर्दै, परमेश्वरको उपासना गर्दा गर्दै, कयौं तपाईँ र मैले कष्ट गर्दा गर्दै तपाईँ र म चाहिँ आत्मिकी अन्ध अवस्थामा तपाईँ र म भेटाइएको परमेश्वरले चाहना गर्नुहुन्न। तर दुःख लाग्दो कुरा यी दिनहरूमा तपाईँ र मैले देख्न सक्छौं, तपाईँ र मैले हेर्न सक्छौं, तपाईँ र मैले बुझ्न सक्छौं, आज धेरैभन्दा धेरै प्रभुका जनहरू स्पिरिचुअल ब्लाइन्डनेस छ, उनीहरू आत्मिकी अन्धोपनको जीवन आज जिराखेको कुरा तपाईँ र मैले देखिराखेको छौं। र आज म तपाईहरुको बीचमा परमेश्वरको वचन बाइबलबाट आज हामी यस्ता केही मान्छेहरू म तपाईहरुको बीचमा ल्याइराखेको छु, कई यस्ता क्यारेक्टरहरू तपाईहरुको बीचमा ल्याइराखेको छु जसले परमेश्वरको सेवा गर्दा गर्दै, परमेश्वरसँग हिँड्दा हिँड्दै आज उनीहरू चाहिँ आत्मिकी अन्धो भएको कुरा आज हामी देख्दछौं, स्पिरिचुअल ब्लाइन्ड भएको कुरा हामी देख्दछौं। र हामी पछि हामी हेर्नेछौं कि जब तपाईँ र म स्पिरिचुअल ब्लाइन्डनेस हुन्छौं, तपाईँ र म जब आत्मिकी अन्ध हुन्छौं, यसको रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरा हामी परमेश्वरको वचन बाइबलबाट हामी लगभग एकदमै 15-20 मिनट अथवा आधा घण्टा जस्तो हामी थोरै परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौं। सबैभन्दा पहिलो मान्छे जसले परमेश्वरको वचन बाइबलमा चाहिँ आज उनी अन्ध भए भनिकन आज बताउँदछ, अनि ती प्रभुका जन अथवा ती प्रभुका मान्छे चाहिँ अरू कोही नभएर
गेजी भन्ने मान्छे थियो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। कृपया भाइ पढ्नुहोस्, दोस्रो राजाको किताब 6 अध्यायको 17 पदमा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं। पढ्नुहोस् दया गरिकन, दोस्रो राजा 6 अध्यायको 17 पदलाई कृपया तपाईले पढिदिनुहोस्। अनि एलिसाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस्, उसको आँखा अथवा गेहेजीको चाहिँ आँखा खोलिदिनुहोस् भनिकन यस जग्गामा लेखिएको कुरा अथवा परमेश्वरको दासले चाहिँ आज पितालाई प्रार्थना गरेको कुरा हामी पाउँदछौं कि यो जग्गामा चाहिँ गेहेजी भन्ने परमेश्वरको सेवकको एकदम परमेश्वरको सेवक यस जग्गामा ब्लाइन्ड भएको कुरा आज हामी पाउँछौं। उनी को थिए? यो गेहेजी प्रभुको दासका सेवक थिए। सधैँ उनले परमेश्वरको वचन सुनेको थियो, परमेश्वरको आवाजलाई पनि उनले थाहा गरेका थिए। के गर्नुहुन्छ त्यो पनि उनलाई थाहा थियो, के गर्नु हुँदैन त्यो पनि उनलाई थाहा थियो। तर यो जग्गामा आएर, यो बाटोमा आएर आज उनी पूर्ण ब्लाइन्ड भएको कुरा हामी देख्दछौं। उनको आँखा नदेखेको कुरा आज हामी देख्दछौं। र प्रभुको दासले प्रार्थना गरेर भन्छ, प्रभुजी यो जवान केटाको, यो गेहेजीको आँखा खोलिदिनुहोस् तपाईले, कारण यो मान्छे आज ब्लाइन्ड भएको छ, यो मान्छे अन्ध भएको कुरा आज परमेश्वरको वचन बाइबलमा हामी देख्दछौं। त यो गेहेजी भन्ने मान्छे जो एलिसाका सेवक थिए, परमेश्वरको सेवा उनले गरिराखेका थिए। परमेश्वरको सेवा गर्दा गर्दै पनि उनी ब्लाइन्ड भएको छ। यस जग्गामा परमेश्वरलाई पछ्याउँदै उनीहरू अन्धो भएको कुरा आज हामी देख्दछौं। त यो के कारण थियो जुन कारणले गर्दा उनी चाहिँ आज उनी अन्धो भए? के कारण थियो परमेश्वरको सेवा गर्दा गर्दै उनी अन्धो भए? परमेश्वरको वचन बाइबलमा हामी थुप्रै कारणहरू आज हामी देख्छौं। त एउटा कारणलाई तपाईँ र म हेरौं। यो गेहेजी भन्ने मान्छे अन्धो भएको कारण चाहिँ के थियो भन्दा उनी चाहिँ संसारको रुपियाँ पैसाको लोभको कारणले गर्दा हुन्थ्यो। संसारको कुराहरूको लोभको कारणले गर्दा हुँदी, संसारको पैसा रुपियाँको लोभको कारणले गर्दा हुँदी चाहिँ उनी यस जग्गामा अन्धो भएको कुरा आज हामी देख्दछौं, ब्लाइन्ड भएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौं। तपाईँ र मेरो जीवनमा पनि जब पैसा रुपियाँको लोभमा तपाईँ र म फस्छौं, आज कुनै उपहारको लोभमा तपाईँ र म फस्छौं, परमेश्वरको वचन बाइबल अनुसार हामी किटान गरेर भन्न सक्छौं तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड हुन्छौं, जो आज यी दिनहरूमा भइराखेको छ। यो गेहेजी भन्ने मान्छे नामान कोरी उनको सेवक प्रभुको दास कहाँ उनी आउँछन् र प्रभुको दासले कुनै उपहारहरू लिन नमानेको कुरो तपाईँ र मैले सुनेका छौं। तर उसले मनमा ठान्छ, अरे मेरो स्वामीले त के उपहार लिन मानेनन्, के पैसा रुपियाँ लिन मानेनन्, तर उसको हृदयभित्र चाहिँ लोभ उत्पन्न भएको कुरा हामी देख्दछौं। म चाहिँ के गर्नेछु, उनीबाट उपहार लिन जानेछु अथवा लिनेछु भनिकन आज उसले निर्णय गरेको कुरा हामी देख्छौं। अनि जब पनि आज उनले यो उपहार पाउनका लागि, यो गिफ्ट पाउनका लागि अथवा यो पैसाको लोभ आज उसको हृदयभित्र भएको खण्डमा जब उनको हृदयभित्र यो उत्पन्न भयो, उसले 3 वटा काम गरेको कुरा आज हामी देख्दछौं। यो गेहेजीले जसले गर्दा उनी पूर्ण ब्लाइन्ड भयो भनिकन आज बताउँदछ। जब तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको सेवा गर्दा गर्दै गेहेजीले जस्तै केही उपहारका लागि हामी भन्न सक्छौं, रुपियाँ पैसाको लागि हामी भन्न सक्छौं। जब यो 3 वटा काम तपाईँ र मैले गर्छौं अनि यदि गरिराखेका छौं भने तपाईँ र म चाहिँ स्पिरिचुअली ब्लाइन्ड मान्छे हौ भनिकन आज बताउँदछ। सबैभन्दा पहिलो उनले के काम गरेछ? आउनुहोस् भाइ, दोस्रो राजाको किताब 5 अध्यायको 20 पदमा लेखिएको कुरा आज हामी पाउँदछौं। कृपया पढ्नुहोस्। तर परमेश्वरका जन एलिसाको सेवक गेहेजीले भन्यो, हेर मेरा मालिकले त ती अरामी नामानले ल्याइदिएको थोक तिनको हातबाट नलिएर तिनलाई छोडिदियो। एकदमै उपहार लिएन, कुनै पैसा रुपियाँ लिँदै लिएन। तर परमप्रभुको जीवनको कसम निश्चय म तिनको पछि दौड्यो भनिकन यस जग्गामा लेखेको कुरा हामी देख्दछौं। मेरो स्वामीले त कुनै उपहार लिन मानेनन्, तर म चाहिँ उनबाट के उपहार म लिनेछु, म यसो गर्नेछु, म त्यसो गर्नेछु भनिकन आज उसले के गरिराखेको छ?
एकदमै त्यो गेजीको पछि पछि दौडिएको कुरा हामी देख्दछौँ, पछि लागेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब रुपियाँ पैसाको लोभ भन्ने कुरा उत्पन्न हुन्छ, अर्थली कुराहरूको, संसारिक कुराहरूको, संसारको कुराहरूको, पृथ्वीका कुराहरूमा जब तपाईँ र मेरो माया अनि प्रेम टाँसिन्छ, तपाईँ र मैले पनि केही कुरो प्राप्त गर्नका निम्ति, रुपियाँ पैसालाई प्राप्त गर्नका निम्ति पछि पछि कुदिराखेका हुन्छौँ। पहिले यो काम जब तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गर्छौँ, कसैको पछि कुद्ने काम, आज उनीबाट केही फाइदा हुन्छन् भनिकन आज तपाईँ र म यदि पछि कुद्यो भने तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड हुन्छ। यो मान्छे पछि पछि लाग्यो भनिकन आज बताउँदछ। पछि मात्रै लागेनन् अरे, फेरि लेखिएको छ पहिलो र दोस्रो राजा 5 अध्यायको 22 पदमा पनि पढिदिनुहोस् कृपया भाइ दयागरिकन। अनि उसले भन्यो सबै कुशलै छ, मेरा मालिकले यसो भन्दै मलाई पठाउनु भएको छ। हेर्नुहोस् भर्खरै एफ्रेमको पहाडी देशबाट भविष्यवक्ताहरूका शिष्यहरूबाट 2 जना जवान मानिसहरू मौका आइपुगेका छन्। म बिन्ती गर्छु उनीहरूलाई 1 किकट चाँदी हजुर र 2 जोडा लुगा दिनुहोस्। हजुर, यस जग्गामा हामी देख्छौँ झुट बोल्नु थालेको कुरा आज हामी यस जग्गामा देख्छौँ। त्यो उपहारलाई प्राप्त गर्नका निम्ति, त्यो अर्थली कुरोको प्रति प्रेम भएको खण्डमा सबैभन्दा पहिलो उनी पछि लाग्यो भनिकन आज बताउँदछ। जब तपाईँ र मैले 5 अध्यायको 21 पदलाई पढिदिनु भयो, तपाईँले भाइ 5 अध्यायको 21 पदलाई पढिदिनुहोस् त। तब गेजीले नामानलाई पछ्यायो। दोस्रो कुरो चाहिँ आज उनी पछ्याउन थाल्यो भनिकन आज बताउँदछ। आँखा बन्द भएको छ त्यो अर्थली संसारिक कुराको प्रेमले गर्दा हुँदी, र आँखा चिम गरेर अघि पछि कहीँ नहेरिकन आज उनले पछ्यायो भनिकन आज बताउँदछ। पहिलो कुरो पछि पछि लाग्यो, दोस्रो कुरो उनीले पछ्यायो भनिकन आज बताउँदछ, र तेस्रो कुरो 5 अध्याय दोस्रो राजाको किताब 22 पदमा लेखेको छ उनी झुट बोल्न थाल्यो भनिकन आज बताउँदछ। जब तपाईँ र म पैसा रुपियाँको प्रेममा तपाईँ र म पर्छौँ, जब तपाईँ र मेरो जीवन यो अर्थली कुराहरूको प्रेममा तपाईँ र म फस्छौँ, तपाईँ र मैले यो काम गरिराखेका हुन्छौँ, कसैको पछि कुदिराखेका हुन्छौँ, कसैलाई पछ्याइराखेका हुन्छौँ, झुट काम गरिराखेका हुन्छौँ। आज यी दिनहरूमा परमेश्वरको सेवक सेविकामा यही प्रब्लम आज देखिराखेको छ, जसले गर्दा उनीहरू ब्लाइन्ड भएको छ, उनीहरू अन्ध भएको छ। नामको लागि, नियमको लागि, फेमको लागि, रुपियाँ पैसाको लागि आज यो प्रकारको पछाउ, जसले गर्दा हुँदी अन्धो भएको खण्डमा अन्धोले अन्धोलाई डोर्याएर खाल्टोमा पुर्याएको छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। तपाईँ र म होसियार हौँ, तपाईँ र म सतर्क हौँ कि तपाईँ र म आज स्पिरिचुअली ब्लाइन्ड तपाईँ र म छैनौँ। पूर्ण प्रकारले संसारिक कुराको प्रेमको कारणले गर्दा हुँदी, तपाईँ र म रुपियाँ पैसाको प्रेमको कारणले गर्दा हुँदी अन्धो भक्त भएर, अन्धो मान्छे भएर तपाईँ र म जिराखेका छौँ भने यो चेतावनी तपाईँ र मेरो जीवनको निम्ति बनोस्, यो चेतावनी तपाईँ र मेरो जीवनको लागि बनोस्। पहिलो कुरा, पहिलो मान्छे। अब दोस्रो मान्छे जोहरू पनि जीवनको बाटोमा प्रभुको कुरा गर्दा गर्दै, प्रभु यीशु ख्रीष्टको विषयमा बोल्दा बोल्दै आज उनी पनि स्पिरिचुअली अन्ध भएको कुरा हामी देख्छौँ, उनीहरू ब्लाइन्ड भएको कुरा आज हामी देख्दछौँ। यो कुरा हामी लुक्काको किताब 24 अध्यायको 15 पदमा लेखिएको छ, जो चाहिँ इमाउस भन्ने जग्गामा जाँदै गरेका 2 जना चेलाहरूको विषयमा तपाईँ र मैले पढ्छौँ कि आज उनीहरू पनि के भएको छ, त्यस जग्गामा अन्धो भएको कुरा हामी देख्दछौँ। कृपया तपाईँले पढिदिनुहोस् भाइ। अनि यस्तो भयो जब तिनीहरू आपसमा बातचित र विचारहरू गरिराखेका थिए, तब यीशु आफै तिनीहरूको नजिक आएर तिनीहरू सँगसँगै हिँड्नुभयो। यस जग्गामा हामी देख्छौँ यो प्रभुका चेलाहरू छन्, प्रभु यीशु ख्रीष्ट साथै उनीहरू हिँडिराखेको छ। पहिलो कुरा, प्रभु यीशु ख्रीष्ट उनीहरूको साथमा हिँडिराखेका छन्, प्रभु यीशु ख्रीष्ट उनीहरूको साथमा बोलिराखेको छ, प्रभु यीशु ख्रीष्टले आज उनीहरूसँग एक्टिभिटिज गरिराखेको छ। त्यति मात्र होइन, यो 24 अध्यायको तपाईले पढिदिनुहोस् भाइ 30 पद पनि पढिदिनुहोस् कि परमेश्वरको वचन बाइबलमा लेखेको छ प्रभु यीशु ख्रीष्टसँगै बसेर खाएको कुरा आज हामी देख्दछौँ, तर उनीहरू ब्लाइन्ड भएको खण्डमा प्रभुलाई चिन्न सकिएको छैन। परमेश्वरको वचनमा लेखिएको छ। कृपया तपाईले पढिदिनुहोस् भाइ। अनि यस्तो भयो जब उहाँ तिनीहरूसँग खाना बस्नुभयो, तब उहाँले रोटी लिएर आशिष दिनुभयो र
भाँचिएर तिनीहरूलाई दिनुभयो। यस जग्गामा हामी देख्दछौँ प्रभुको यो दुईजना चेलाहरू प्रभु यीशु ख्रीष्टसँगै हिँडिराखेको छ। यो जग्गामा प्रभु यीशु ख्रीष्टसँगै यससँग बसेर खाइराखेको छ। यस जग्गामा तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ उनीहरूले प्रभुलाई चिन्न सकेन, उनीहरूको आँखा बन्द थियो भनिकन आज बताउँदछ। त के कारण चाहिँ उनीहरूको आँखा बन्द थियो? आज यी दिनहरूमा तपाईँ र म प्रभु यीशु ख्रीष्टसँग नै हिँडिराखेका छौँ, मानौ उहाँसँग नै बसिराखेका छौँ, तर तपाईँ र म चाहिँ स्पिरिचुअली ब्लाइन्ड भएका छौँ। त यो दुईजना इमाउसमा जाँदै गरेको यो चेलाहरूको जीवनमा यस्तो के कुरा थियो जसले गर्दा उनीहरू ब्लाइन्ड भए? स्पिरिचुअली पनि उनीहरू ब्लाइन्ड भए। प्रभु यीशु ख्रीष्टसँगै खाँदै प्रभु यीशु ख्रीष्टसँगै बस्दै पनि यिनीहरूले चिन्नै सकेन। परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ उनीहरूको हृदयमा परमेश्वर प्रतिको विश्वास नभएकोले उनीहरू ब्लाइन्ड भएको थियो भनिकन आज बताउँदछ। 24 अध्यायको 17 पद लुकाको किताबमा हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो यी कस्ता कुराहरू हुन् जो तिमीहरू हिँड्दै एकअर्कासँग गरिराखेका छौ र उदास पनि छौ। यी कस्ता कुराहरू हुन् जो तिमीले गरिराखेका छौ। र यो जग्गामा चाहिँ प्रभुका चेलाहरू यो दुईजना चेलाहरू चाहिँ उदास भएको कुरा आज हामी देख्दछौँ, निराश भएको कुरा हामी देख्दछौँ। त्यो मान्छे निराश बन्छ, त्यो मान्छे उदास बन्छ जो चाहिँ विश्वास भन्ने कुरो जसकोमा हुँदैन, फेथ भन्ने कुरा आज हुँदैनन्। यो कुरा आज तपाईँ र मैले आफ्नो जीवनमा मैले अनुभव गरेको छु। जब तपाईँ र ममा केही विश्वासको कमी हुँदै जाँदो रहेछ त्यति बेला चाहिँ तपाईँ र मेरो जीवनमा निराश भन्ने कुरा आउँदो रहेछ, जसले गर्दा हुँदै तपाईँ र म एउटा स्पिरिचुअल ब्लाइन्डनेस मान्छे बन्न सक्छौँ। आज आत्मिकी अन्धो मान्छे तपाईँ र म बन्न पुग्ने रहेछौँ। दोस्रो, तपाईँ र मैले हेऱ्यौँ यो इमाउसको बाटोमा जाँदै गरेको यो दुईजना चेलाहरू जोहरूले परमेश्वर सँगै खाए, सँगै बसे, तर चिन्न सकेनन्। पछिबाट गएर उनीहरूको आँखा खोलिँदा हुँदै चाहिँ उनीहरू छक्कै परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। त यिनीहरू अन्धो भएको कारण विश्वासको कमीले गर्दा हुँदै उनीहरूमा उदासता भएकोले निराशपन उनीहरूको जीवनमा यो उदास अनि निराशमाथि विजयी नभएको खण्डमा अहिलेका यी दिनहरूमा हुन सक्छ हामी धेरैजना उदासी अवस्थामा छौँ। तपाईँ र म यस बेलामा धेरैजना तपाईँ र म चिन्तित अवस्थामा छौँ। याद गरौँ यो चिन्तित अवस्थाले, यो निराशले तपाईँ र मलाई अन्धो बनाउन सक्छ। यसैले तपाईँ र म अन्धो भएर जिएको परमेश्वरले चाहना गर्नुहुन्न। आज तपाईँ र म स्पिरिचुअली तपाईँ र म एकदमै देख्ने मान्छे भएको परमेश्वरले चाहना गर्नुहुन्छ। अब तेस्रो, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ उनीहरूले परमेश्वरको सेवा गर्दा गर्दै पूर्ण आँखा बन्द छ, उनीहरू ब्लाइन्ड छ। ती मान्छे चाहिँ को हुन्? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ प्रकाशको किताब 3 अध्यायको 17 पदमा लेखिएको छ। लाओडेकिया भन्ने मण्डलीका लिडर्सहरू भनिकन आज बताउँदछ। लाओडेकिया भन्ने मण्डलीका आज अगुवाहरू भनिकन आज बताउँदछ। उनीहरूले भन्छन् अरे ममा पैसा छ, ममा सब कुरो छ, तर तिमीहरू अन्धो छौ भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया तपाईँले पढिदिनुहोस् भाइ। किनभने तिमी भन्छौ म धनी छु भन्छौ, तिमीहरूले धनवान भएको छु, म पैसावाला भएको छु र मलाई कुनै कुराको खाँचो छैन। तर तिमी अभागी हौ, तिमी दैनीय छौ, कंगाल छौ, अन्धा तिमी छौ। राखिदिने जग्गामा बताउँदछौ तिमीले भन्छौ आफ्नै मुखले मलाई कुनै कुरोको आवश्यकता छैन, कुनै कुरोको घटी कमी भन्ने कुरो छैन। मेरोमा सम्पूर्ण प्रकारको पैसा रुपियाँ पनि छ, मेरोमा हेल्थ पनि छ, मेरोमा सम्पूर्ण प्रकारको वेल्थहरू पनि छ, मेरोमा नभएको कुरो केही पनि छैन। तर म भन्छु तिमी चाहिँ अन्धा छौ भनिकन आज बताउँदछ। त यो लाओडेकियाका मण्डलीका लिडर्स प्रभुका जनहरू चाहिँ के कारण चाहिँ यस जग्गामा अन्धो भएको छ? प्रभुले भन्छ तिमीहरूको काम म जान्दछु, तिमीले धेरै कुराहरू गरेका छौ, तिमीले धेरै कष्ट पनि गरेका छौ, परिश्रम पनि तिमीले गरेका छौ, ओके, तर तिमी आज यो बाटोमा आएर तिमी अन्धो भएका छौ, तिमी स्पिरिचुअली ब्लाइन्ड छौ। तिमी किन भन्दा हुँदै चाहिँ आज ड्यू टु प्राइडनेस, घमण्डको कारणले गर्दा उनीहरूले भन्छ मेरोमा कुनै कुरोको आवश्यकता छैन, मलाई सम्पूर्ण कुराहरू छ, मेरोमा म सम्पन्न छु, सम्पूर्ण कुराहरू छन्। उनीहरूले भन्न पर्ने थियो जो कुरो मेरोमा छ परमेश्वरको अनुग्रहमा छ, मेरोमा जति धनहरू छ परमेश्वरको अनुग्रहद्वारा बटुलिएको हो। तर उनीहरूले भन्दैन मेरोमा सम्पूर्ण कुराहरू छ,
यो घमण्ड भन्ने कुरो यति डेन्जर कुरो हो जसले तपाईँ र मलाई लाउदिकियाको लिडर्सहरूलाई जस्तो अन्ध तपाईँ र मलाई पारिदिन्छ। आज यी दिनमा धेरैजना अन्ध छन्, परमेश्वरको सेवक सेविकाहरू, धेरैजना अन्धोहरू रहेको छ, प्रभुका जनहरू पनि। किन भन्दा हुँदी हृदयभित्र चाहिँ डर लाग्दो घमण्डलाई तपाईँ र मैले पालेको खण्डमा हामीले आफूले आफूलाई जाँचौं। यो समय जाँच्ने समय हो। अब कुन घडी परमेश्वर आउनुहुन्छ त्यो कुरा हामीलाई केही पनि थाहा छैन। सबै प्रकारका कुराहरू समयहरू बदलिएर गएको छ, परिस्थिति विभिन्नै भएको छ। एउटै कुरो याद गरौँ, गेजी स्पिरिचुअली ब्लाइन्ड भए कारण तपाईँ र मैले देख्यौं। रुपियाँ पैसाको प्रेम अनि लोभको कारणले गर्दा हुँदी, संसारिक कुरोको मोह अनि मायाले गर्दा हुँदी जब पनि उनी पछि लाग्न थाले, झुट बोल्न परेको कुरा आज हामी देख्छौँ। दोस्रो तपाईँ र मैले हेर्यौं, इमाउसमा हिँडिराखेका दुईजना चेलाहरू उनीहरू अन्ध भए। किन भन्दा हुँदी परमेश्वर प्रतिको विश्वास नभएको खण्डमा। तेस्रो कुरो तपाईँ र मैले हेर्यौं, लाउदिकियामा भएका लिडर्सहरू, दूतहरू अनि प्रभुका जनहरू, यस जग्गामा उनीहरू पनि स्पिरिचुअली ब्लाइन्ड छ। किन भन्दा हुँदी उनीहरूको जीवनमा भएको घमण्डले गर्दा हुँदी भनेका राजा परमेश्वरको वचन बाइबलमा लेखिएको कुरो तपाईँ र मैले पाउँछौँ। र हामी अर्को कुरा हामी जानेछौँ, चौथो मान्छे अनि हाम्रो यो अन्तिम विषय हुनेछ। जो पनि जीवनको बाटोमा उनी पूर्ण ब्लाइन्ड भयो, उनी अन्ध भए र यो अन्ध हुँदा हुँदी चाहिँ यस्तो के रिजल्टहरू निस्क्यो। रिजल्ट चाहिँ के भयो? जब तपाईँ र म साँच्चै स्पिरिचुअली अन्ध हुन्छौँ, तपाईँ र म चाहिँ कस्तो मान्छे हुन्छौँ, तपाईँ र मेरो एक्टिभिटिजहरू कस्तो हुन्छ, तपाईँ र मेरो कामहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई हामी छोटो कुरा हामी हेरिहाल्नेछौँ अनि परमेश्वरको वचनलाई तपाईँ र मैले यति नै सुनिकन तपाईँ र म राख्नेछौँ। चौथो मान्छेको नाम चाहिँ अरू केही नभएर परमेश्वरको वचन बाइबल दानियलको किताब 5 अध्यायको 1 पद अनुसार चाहिँ बेल्तशाजार राजा भनिकन आज बताउँदछ। कृपया तपाईँले पढ्नुहोस् भाइ, 5 अध्यायको 1 पदमा कि यो राजा पनि बेल्तशाजार राजा भनिकन आज बताउँदछ। उनी पनि पूर्ण ब्लाइन्ड भएको कुरा आज हामी देख्दछौँ, पूर्ण अन्धो भएको कुरा हामी देख्दछौँ, जसले गर्दा हुँदी उसले केही पनि बुझ्न नसकेको कुरा हामी 5 अध्यायको 1 पदमा पाउँछौँ। उसले इन्जोय गरिराखेको छ, मोज मजाक गरिराखेको छ, खाइराखेको छ, पिइराखेको छ, खाइराखेको बेलामा, पिइराखेको बेलामा, मोज मजाक गरिराखेको बेलामा, आनन्द मनाइराखेको बेलामा एउटा हात चाहिँ उसको यसको छेउमा आउँछ र आधी हातले केही कुरो लेखिएको कुरा हामी देख्दछौँ। र त्यो हातले के कुरो लेखेको राजाले बुझ्न सकेको छैन। किन भन्दा हुँदी उनी चाहिँ पूर्ण ब्लाइन्ड भएको अवस्थामा त्यस जग्गामा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ। राजा बेल्तशाजारले आफ्ना प्रधानहरू मध्ये 1000 का निम्ति एउटा ठुलो भोज लगाए। ठुलो 1000 मान्छेको लागि ठुलो भोज लगायो र ती 1000 जनाको सामु दागमद पनि पिए। राखिदिनु, यसमा हामी पाउँछौँ ठुलो भोज लगाएको छ, ठुलो पार्टी लगाएको छ 1000 जनाको लागि र उसले विभिन्न प्रकारका एक्टिभिटिजहरू गरेको, नाचगानहरू गरेको कुरा आज हामी देख्दछौँ। र यो प्रकारको नाचगान गरिराखेको बेलामा, यो प्रकारको इन्जोय गरिराखेको बेलामा एउटा हात आएर त्यस जग्गामा केही लेखिएको कुरा तपाईँ र मैले पढेका छौँ। तर उसले यो कुरो बुझ्न सक्दैन। जब पनि उसलाई यो कुरो थाहा हुन्छ, आज यहाँ यस्तो प्रकारको उनी लालाक लुलुक भए, उसको अनुहारको रूप चेन्ज भयो भनिकन आज बताउँदछ। कारण उनी पूर्ण ब्लाइन्ड भएकोले आज पूर्ण उसको आँखा देख्न नसकेको खण्डमा के लेखेको छ उसले बुझ्न सकिराखेको छैन, के भनिराखेको छ उसलाई थाहै नभएको कुरा आज हामी देख्दछौँ। त यसको परिणाम चाहिँ के भयो? जब पनि यो राजा ब्लाइन्ड भयो, जब पनि यो राजा स्पिरिचुअली ब्लाइन्ड छ, फिजिकली पनि ब्लाइन्ड छ, उसले चाहिँ यस्तो के कुराहरू गरे? डरलाग्दो पाप गरी पठाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड हुन्छौँ, तपाईँ र मेरो रिजल्ट पनि यही निस्किन्छ। तपाईँ र मैले पनि डरलाग्दो कुराहरू तपाईँ र मैले गरी पठाउँछौँ। सबैभन्दा पहिलो जब यो राजा ब्लाइन्ड भए, उसले गरेको काम, यसको रिजल्ट चाहिँ के छ भन्दा हुँदी परमेश्वरको वचन बाइबल यही दानियलको किताब 5 अध्यायको 7 अनि 8 पदमा लेखेको छ। उसले चाहिँ वर्ल्डली एडभाइसहरू खोज्न थाल्यो भनिकन आज बताउँदछ। संसारिक सरसल्लाहहरू लिन थाल्यो भनिकन आज परमेश्वरको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। तब राजा ज्योतिषीहरू हल्दीहरू हजुर र जोखाना हेर्नेहरूलाई भित्र ल्याऊ भन्दै जोडले कराए।
अनि राजा बोले र बाबेलका बुद्धिमान मानिसहरूलाई भने हरेक जसले यो लेखलाई पढ्ला र मलाई त्यसको अर्थ बतौला उसैलाई बैजनी वस्त्र पहिराइनेछ त्यसको गलामा एउटा सुनको सिक्री लगाइनेछ। राखिदिनुस्। यो जग्गामा हामी पाउँछौँ जब पनि उनी ब्लाइन्ड भयो वर्ल्डली संसारिक एडभाइसहरू खोज्न गएको कुरा आज हामी देख्दछौँ। ठुल्ठुलो ज्योतिषीहरूलाई अरे ठुल्ठुलो ज्ञानी मान्छेहरूलाई इकट्ठा गरेर एकदमै आज उसले यो जुन चाहिँ मैले लेखेको शब्द मैले देखेको छु आज तिमीले मलाई बताउनु पर्छ भनिकन वर्ल्डली एडभाइसहरू खोज्दै हिँडेको कुरा आज हामी तपाईँ र म देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड हुन्छौँ तपाईँ र मैले परमेश्वरको सल्लाह लिन छोड्छौँ। हिजोको दिन परमेश्वरको वचन प्रचार भइराखेको थियो जग्गाबाट कि आज काउन्सिल परमेश्वरबाट लिएको काउन्सिल चाहिँ स्थिर हुन्छ। प्रभुबाट तपाईँ मैले सरसल्लाह लिन पर्छ। यी दिनमा धेरै सल्लाहहरू हुन्छन्, ठुल्ठुलो सल्लाहहरू हुन्छन्, तर परमेश्वरबाट सल्लाह नलिएको खण्डमा चाहिँ कस्ता हानिहरू हुन्छन् भन्ने सम्बन्धमा हिजो परमेश्वरको वचन प्रचार भइराखेको थियो। र आज यी दिनमा हामी देख्छौँ जब जो मान्छे स्पिरिचुअली ब्लाइन्ड हुन्छ उसले परमेश्वरबाट कुनै सल्लाह लिन चाहँदैनन्। उनी परमेश्वरको सोच उनको दिमागमा हुँदैन। आज संसारिक सल्लाहहरू यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ कि हामी तपाईँ र म यो प्रकार लागि पर्छौँ। तपाईँ र मेरो जीवनमा आज तपाईँ र म संसारिक सरसल्लाहको पछि तपाईँ र म कुदिराखेका छौँ भने वर्ल्डली एडभाइसको पछि तपाईँ र म कुदिराखेका छौँ भने याद गरौँ तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड भएको खण्डमा यो प्रकारको अवस्था तपाईँ र मेरो छ जीवनमा। पहिलो कुरा हामी देख्छौँ। दोस्रो कुरो चाहिँ जो मान्छे अन्धो हुन्छ स्पिरिचुअली ब्लाइन्ड हुन्छ यो राजाले चाहिँ दोस्रो काम चाहिँ के गरे अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरा हामी पाउँछौँ 5 अध्यायको 23 पदमा परमेश्वरको घरलाई आदर गर्न छोड्यो भनिकन आज बताउँदछ। 5 अध्यायको 23 पद तपाईँले पढ्नुहोस् भाइ। हजुर। तर स्वर्गीयका प्रभुको विरोधमा तपाईले आफूलाई अहंकार तुल्याउनु भएको छ अनि तिनीहरूले उहाँको भवनका बर्तनहरू प्रभुको घरको भाँडा बर्तनहरू तपाईको सामु ल्याए अनि तपाईले तपाईका प्रधानहरूले तपाईका पत्नीहरूले तपाईका उपपत्नीहरूले तीबाट दागमत पिएको छ। अरे बाप रे, परमेश्वरको घरको बर्तनबाट चाहिँ दागमत पिएको छ। अनि तपाईले चाँदी अनि सुन अनि पित्तल फलाम काठ हजुर र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नु भएको छ। राखिदिनुहोस्। यो जग्गामा हामी देख्दछौँ उनी जब स्पिरिचुअली जब उनी ब्लाइन्ड भयो जब उनी अन्धो भयो उसले परमेश्वरको घरको सामानलाई पनि आदर गरेको छैन, प्रभुलाई पनि आदर गरेको छैन। परमेश्वरको घरको सामानमा चाहिँ रक्सी पियो भनिकन यस जग्गामा लेखेको कुरा हामी देख्दछौँ। यही कुरो बुझिन्छ कि आज उसले परमेश्वरको घरलाई सम्मान इज्जत अनि आदर दिन नसकेको कुरा हामी देख्छौँ। आज तपाईँ र मैले परमेश्वरको घरलाई कति इज्जत दिइराखेका छौँ, परमेश्वरको घरलाई कति सम्मान तपाईँ र मैले दिइराखेका छौँ, कति अनर तपाईँ र मैले प्रभुको घरलाई गरिराखेका छौँ, प्रभुको घरको सम्मानलाई तपाईँ र मैले कति प्रेम गरिराखेका छौँ, कति इज्जत तपाईँ र मैले गरिराखेका छौँ। यदि तपाईँ र मैले गरेका छैनौँ भने तपाईँ र म अन्धो भएका छौँ। आज तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड मान्छे भएका छौँ। कारण तपाईँ र मलाई परमेश्वरको घरप्रति कुनै वास्ता छैन, परमेश्वरको घरप्रति कुनै माया छैन, परमेश्वरको घरप्रति कुनै प्रेम भन्ने कुरा छन् भने हृदयभित्र परमेश्वरको घरप्रति घृणा छ। यो मान्छे जब अन्धो भयो उसले गरेको दोस्रो काम, दोस्रो रिजल्ट हामी परमेश्वरको वचनमा पाउँछौँ। परमेश्वरको घरलाई माया भनेर प्रेम भन्ने कुरा आज उसले गरेका छैन। तपाईँ र मैले कति आदर गर्नुपर्छ प्रभुको घरको सम्मानलाई, परमेश्वरको घरलाई, तर गर्दैनौँ। तपाईँ र मैले प्रभुको घरलाई विभाजन गरी पठाउँछौँ, प्रभुको घरलाई तपाईँ र मैले खिलैची गरी पठाउँछौँ, प्रभुको घरभित्र झगडा गर्छौँ, लडाईहरू छ, मनमुटावहरू छ। के कारण यसो भइराखेको छ? किन विभाजन छ? किन एकदम एकअर्कालाई मन नपराउने यो सब कुराहरू छन्? यो सब कुरा छन् भने स्पिरिचुअली तपाईँ र म पूर्ण प्रकारले ब्लाइन्ड भएकोले तपाईँ र म अन्धो भएको छौँ। यसैले भन्नुहुन्छ प्रभुको वचनले अन्धाले डोर्याएर खाल्टोमा पुग्दैछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी देख्छौँ। तेस्रो कुरा, जब उनी अन्धो भयो उसले गरेका तेस्रो काम, यो बेलशजार राजाले परमेश्वरको वचन बाइबलमा लेखेको छ परमेश्वरको प्रशंसा चाहिँ आफू कहाँ खिच्यो भनिकन आज बताउँदछ।
अनुरोध भाइ गरिकन 5 अध्यायको 23 पदमा लेखिएको छ, परमेश्वरलाई दिने महिमा चाहिँ उसले आफू कहाँ खिचेको कुरा आज हामी देख्छौँ। उनी प्रशंसाको पात्र बन्न खोजेको कुरा आज हामी परमेश्वरको वचनमा पाउँछौँ। 5 अध्यायको 23 पदलाई पढिदिनुहोस् भाइ। तर स्वर्गीयका प्रभुको विरोधमा तपाईले आफूलाई अहंकारी तुल्याउनु भएको छ अनि तिनीहरूले उहाँको भवनका बर्तनहरू। हजुर, यही दानियलको किताब 5 अध्यायको 23 हो भाइ। अझै पढ्नुहोस्। तपाईको सामु ल्याए। हजुर, ल्याए। अनि तपाईका प्रधानहरूले तपाईका पत्नीहरू। हजुर, र तपाईका उपपत्नीहरूले। हजुर, तीबाट दखमा पिउनु भएको छ। अनि तपाईले चाँदी र सुन अनि पित्तल। हजुर, फलाम। हजुर, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नु भएको छ। जसले न देख्छन् न सुन्छन् न बुझ्छन्। अनि परमेश्वर। हजुर, जसको हातमा तपाईको सास छ र जससँग तपाईको सबै मार्गहरू छन् उहाँलाई चाहिँ तपाईले महिमा दिनु भएन। परमेश्वरले पाउने महिमा, परमेश्वरले पाउने त्यो प्रशंसालाई चाहिँ खोसेको कुरा आज हामी देख्दछौँ। त्यो प्रशंसा अरू देवताहरूलाई दिएको छ, त्यो प्रशंसा आफूले आफू कहाँ लिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले देख्दछौँ। जब तपाईँ र म पनि स्पिरिचुअली ब्लाइन्ड हुन्छौँ, तपाईँ र मैले परमेश्वरलाई दिने महिमा तपाईँ र मैले उल्टा खोसिराखेका हुन्छौँ। र आज तपाईँ र मैले कसैले महिमा दिइराखेका हुन्छौँ भने दोस्रो कुरो चाहिँ तपाईँ र मैले त्यो प्रशंसा, त्यो महिमा, त्यो इज्जत तपाईँ र मैले आफू कहाँ खिचिराखेका हुन्छौँ। आज यी दिनहरूमा यही छ। परमेश्वरलाई दिने महिमा आफू कहाँ आज हामी खिच्छौँ। सबैले आज हाम्रो प्रशंसा गरेको हामी चाहन्छौँ। सबैले आज हामीलाई एकदमै आज माथि उठाएको हामी चाहन्छौँ, हाम्रो प्रशंसा गरेको हामी चाहन्छौँ। यदि यो प्रकारका कुरा हुन् भने याद गरौँ तपाईँ र म आत्मिकी अन्ध छौँ। परमेश्वरलाई दिने महिमा, परमेश्वरले पाउने महिमा चाहिँ तपाईँ र मैले आफ्नो लागि खिचिराखेका हुन्छौँ, आफ्नो लागि तानिराखेका हुन्छौँ। आज स्पिरिचुअली ब्लाइन्ड जब तपाईँ र म बन्छौँ, यस्तो प्रकारको चरित्र तपाईँ र मेरो जीवनमा देखा पर्छ। र अन्तिम कुरा, यो प्रकारको अवस्थामा जब उनी ब्लाइन्ड भएर यो प्रकारको काम गर्न थाले, यो प्रकारको रिजल्टहरू निस्कन थाले, यो प्रकारको क्यारेक्टर देखाउन थाले, परमेश्वरको वचन बाइबल दानियलको किताब 5 अध्यायको 26, 27, 28, 29 मा तपाईले घरमा गएर पढ्न सक्नुहुन्छ। परमेश्वरको क्रोध उनीहरूमाथि बर्स्यो भनिकन बताउँदछ। परमेश्वरको क्रोध विदाउट मर्सी, कुनै कृपा बिना, कुनै माया बिना, कुनै दया बिना परमेश्वरको क्रोध चाहिँ यो बेलतसार राजा, यो राजामाथि परेको कुरा हामी देख्छौँ। जसले गर्दा हुँदी आज उसको अवस्था कस्तो भयो। जंगल उनी बस्नु परेको, महलबाट उनी अलग हुनु परेको, चार पाउले हिँड्न परेको, भोकै भोकै घाँस खाएर बस्नु परेको अवस्थामा उनी पुगेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यसैले आज परमेश्वरले तपाईँ र मलाई झकझकाउन चाहिएको छ। परमेश्वरले तपाईँ र मलाई चेतावनी दिन चाहिएको छ। परमेश्वरले तपाईँलाई सुझाव अनि सल्लाह हामीलाई दिन चाहिएको छ कि तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड त छैनौँ, प्रभुको सेवा त गरिराखेका छौँ, परमेश्वरको भजन गाइराखेका छौँ, वचन पनि प्रचार तपाईँ र म गरि नै राखेका छौँ। तपाईँ र मैले हरेक एक्टिभिटिज तपाईँ र मैले गरिराखेका छौँ। ठुला ठुला सेवाकाहरू आयोजना पनि तपाईँ र मैले गरिराखेका छौँ। यस्तो बीचमा पनि तपाईँ र म स्पिरिचुअली ब्लाइन्ड हुन सक्ने रहेछौँ। कारण यही हो, गेजी जस्तो जब तपाईँ र म संसारको रुपियाँ पैसा विभिन्न प्रकारको उपहारको पछि तपाईँ र म लाग्छौँ, ब्लाइन्ड तपाईँ र म बनिरहेछ। जब तपाईँ र म यो चेला जस्तै विश्वास तपाईँ र मेरो जीवनमा कमी हुन्छ, हामी ब्लाइन्ड बनिरहेछौँ। तपाईँ र मैले हेऱ्यौँ, ले डाउलाउ देखिएका प्रभुका जन, प्रभुका दूतहरू, सेवकहरू, जब घमन भन्ने कुरो जन्मिन्छ तपाईँ र म अन्धो बन्छ। अनि तपाईँ र मैले यो राजालाई तपाईँ हामीले देख्यौँ, बेलसजार राजा, जसले आफ्नो जीवनमा जब उनी अन्धो भने आज उनीहरूको आफ्नो चरित्रहरू चाहिँ कस्तो देखाउँदै गयो। तपाईँ र म पनि यदि अन्धो छौँ भने तपाईँ र म यसै हुन्छौँ। संसारिक सरसल्लाहको लागि तपाईँ र म कुदिन्छौँ। तपाईँ र म जब अन्ध बन्छौँ, तपाईँ र मैले परमेश्वरको घरलाई आदर गर्न छोडेका हुन्छौँ। अनि तपाईँ र मैले परमेश्वरको महिमालाई आफू कहाँ खिच्ने काम गरिराखेको हुन्छौँ। मलाई प्रशंसा गर्नुपर्छ, मलाई सबैले मान्नुपर्छ, सबैले मलाई उच्च स्तरमा उठाउनु पर्छ भनिकन परमेश्वरको महिमा आफू कहाँ खिचिराखेको हुन्छौँ। हुनसक्छ हामी त्यसो छैनौँ। यदि छौँ भने आज परमेश्वरको वचनको नजिकमा ल्याइकन आफूले आफूलाई गहिरो प्रकारले जाँचौँ। एउटा जाँच्ने समय हो। यो परमेश्वरले दिनुभएको वचन हो। म अति व्यस्ततामा छु,
यस्तो बीचमा पनि परमेश्वरले यो वचन मलाई दिएको खण्डमा साधारण परमेश्वरको वचन प्रचार भएको छ र प्रभुको वचनले बताउँदछ अन्धले अन्धलाई डोर्याउँदा उनी खाल्टामा पर्छन् भनिकन। तपाईँ र म कतै अन्धो भएर एकले एकअर्काको हात पक्रेर हिँडिराखेका छैनौँ, आफूले आफूलाई जाँचौँ। हामीले प्रभुलाई भनौँ, प्रभु यो कुरो सत्य हो मेरोमा विश्वास हट्दै गएको, लाउदिकियाका प्रभुको जनहरू जस्तै मेरोमा घमण्ड आएको होइन, यसैले म आज अन्ध भएको रहेछु। हो संसारिक सरसल्लाहको पछि कुदिराखेको छु, मलाई सबैले प्रशंसा गरेको चाहन्छु, म परमेश्वरको घरलाई दिने महिमा मैले दिन सकेको छैनौ। यो सब कारण मेरो आँखा अन्धो भएको रहेछ, स्पिरिचुअली ब्लाइन्ड छु म। मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो आँखा खोलिदिनु। दाउदले चाहिँ तपाईँलाई मैले भनौँ, प्रभु मेरो आँखा खोलिदिनुहोस् र मैले सब कुराहरू देख्न सकौँ, प्रभु घरलाई देख्न सकौँ, मेरो आफ्नो जीवनलाई देख्न सकौँ भनिकन तपाईँ र मैले आफूले आफू के गरौँ, निर्णय गरौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा चाहिँ आशिष देखाओस्। अब तपाईँहरूबाट छुटिनुभन्दा अघि एउटा रिक्वेस्ट मलाई गर्न मन पर्यो। हजुरहरू जान्नुहुन्छ अघिबाटै विशेष गरिकन तपाईँहरूले अनाउन्समेन्टहरू सुनिरहनु भएको छ। अब प्रभुको इच्छा यो भयो, प्रभुको घर एल्सदाईमा म बसिराखेको छु, लगभग 14-15 वर्ष बितेको छ। अनि परमेश्वरको यो इच्छा भयो कि आज मेरो विवाह हुने, अनि परमेश्वरको इच्छा अनुसार जससँग मेरो भेट भएको छैन, जसलाई मैले देखेको पनि छुइनँ, अनि उहाँसँग मेरो विवाहको डेट तय भएको छ। तपाईँहरू सबैले जान्नुहुन्छ जहाँसम्म मलाई लाग्छ, विशेष गरिकन 18 अनि 19 तारिक अक्टोबरमा। अब कति पनि हातमा समय रहेको छैन र यो जग्गाबाट धेरै लामो यात्रा गरिकन हामी जानुपर्ने हुन्छ। लगभग हामी 30-35 जना यस जग्गाबाट हामी जान्छौँ। यसै त कृपा तपाईँलाई म हात जोडिकन रिक्वेस्ट तपाईँलाई म गर्नेछु, हाम्रो यात्राको लागि प्रार्थना गरिदिनुहोस् र सुरक्षितसित जो मेरो विवाह छ यसमा परमेश्वरले आशिष देखाओस् र मेरो जीवनमा पारिवारिक जीवन अथवा एउटा वैवाहिक जीवन मैले कसरी जिउनु पर्ने हो मलाई थाहा छैन। परमेश्वरले जो प्रतिज्ञा दिनुहुन्छ त्यो अनुसार प्रभुले मलाई सहायता गरेको होस् र मेरो सेवाकाई अझै परमेश्वरले बढाउँदै लगेका होस् भनिकन तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिने। अहिलेको लागि म तपाईँलाई यो रिक्वेस्ट गर्छु, सबैले नै विशेष गरिकन यो बोर्डरमा हामीलाई धेरै असुविस्ताहरू पर्ला जस्तो कति देखिन्दछ र केही कुरो असुविस्ता बिना नै चरीकोट पुगिकन आज यो सेवाकाई असल ढङ्गमा सम्पन्न भई फर्कनका लागि तपाईँहरूले घोर प्रार्थना, उपवास प्रार्थना, व्यक्तिगत प्रार्थना गरिदिने म तपाईँहरूलाई एकदमै बिन्ती अनि तपाईँहरूलाई म गर्दछु। ल प्रभुले सबै कुरोमा हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।